सो गाइस तपाईले स्क्रिनमा देखिरहनु भएका यी व्यक्ति हुन् शाश्वत साई। फोटो हेर्दाखेरि तपाईहरुलाई यिनी साधारण मात्र लागे पनि यिनको उमेर, काम र दाम सुन्नुभयो भने तपाईहरु सबैजना आश्चर्यचकित हुनुहुनेछ। यस गाइस 23 वर्ष यिनी अहिले मलेसियाको लेगोल्यान्ड होटलमा वेटरको मात्र काम गरी मासिक 10 लाख भन्दा बढी कमाएर नेपालको सबैभन्दा धनी वेटरको रूपमा प्रचलित भइरहेका छन्। अनि सबसे इन्ट्रेस्टिङ कुरा, अनुसन्धान गर्दै जाँदाखेरि के कुरा पत्ता लगाइयो भनेदेखि उनले चाहिँ आफ्नो एसई पछि आफ्नो प्लस 2 मा चाहिँ म्यानेजमेन्ट स्ट्रिम चाहिँ चुज गरेका रहेछन्। सो वेटरको चाकरी जसलाई चाहिँ नेपालमा एकदमै छिछि र दूर गर्दै एकदमै घिन मानिन्छ, त्यसैले आफ्नो प्यासन जसरी लिएर हस्पिटालिटी फिल्डमा सक्सेसफुल हुनुभएको शासकको एक्जाम्पल नै इनफ छ प्लस 2 म्यानेजमेन्ट स्ट्रिमको स्कोप दर्शाउनको लागि। र त्यही भएर आजको यस भिडियोमा चाहिँ गाइज हामीहरू तपाईको एसई पछि प्लस 2 म्यानेजमेन्टको चाहिँ सम्पूर्ण डिटेल्सहरु चाहिँ यस भिडियोको मार्फत चाहिँ जान्न गइरहेका छौं। तपाईहरु एसई कम्प्लिट गरिसकेपछि म्यानेजमेन्ट स्ट्रिम चुज गरेर पढ्नको लागि तपाईको मिनिमम जीपीए रिक्वायरमेन्ट कति हुन्छ, त्यसपछि एकचोटी अब क्लास 11 मा म्यानेजमेन्ट स्ट्रिम जोइन गरिसकेपछि तपाईहरुको के कस्तो सब्जेक्ट्सहरु चाहिँ तपाईले 11 मा पढ्नुपर्छ अथवा के कस्तो अप्सनल सब्जेक्ट्सहरु चाहिँ तपाईहरुलाई अवेलेबल छ र अन्तिममा चाहिँ प्लस 2 म्यानेजमेन्ट पढिसकेपछि तपाईको स्कोप चाहिँ के कस्तो हुन्छ त आफ्टर ग्रेजुएटिङ फ्रम 12 भनेर चाहिँ आज हामीहरु सम्पूर्ण डिटेल्स चाहिँ यस भिडियोमा जान्न गइरहेका छौं। सो यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एसई पछि चाहिँ तपाईहरुले साइन्स स्ट्रिम चुज गर्नु भन्दा अगाडि चाहिँ के कस्तो कुराहरुमा केयरफुल हुनुपर्छ भनेर चाहिँ कम्प्लिट विस्तृत रूपमा बुझेका थियौं हैन। सो इन केस तपाईले चेक आउट गर्नु भएको छैन अथवा साइन्स स्ट्रिम चुज गर्ने तपाईहरुको प्लान छ भन्दै यो भिडियो तपाईले गएर अहिले नै चेक आउट गर्नु होला। र यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामीहरु ह्युम्यानिटिज र ल स्ट्रिमको बारेमा चाहिँ कम्प्लिट डिटेल्सहरु बुझ्न गइरहेका छौं। गाइस एउटा कुरा चाहिँ बुझ्नुस् कि तपाईको साइन्स पढेर मात्र धनी भइन्छ, लाइफ स्टेबल हुन्छ भन्ने केही पनि हैन, ठीक छ गाइस। तपाईको साइन्स स्ट्रिम सबैजना इन्ट्रेस्टेड हुन्छन्, धेरैजना स्टुडेन्टहरु भएको कारणले एकदमै हाई कम्पिटिसन अहिले नेपालको कन्टेक्स्टमा साइन्स स्ट्रिममा भइरहेको छ। बट म्यानेजमेन्ट र आर्ट्सलाई चाहिँ भरौँ न एकदम परम्परागत रूपमा नै हेपिनी भएको कारणले चाहिँ यहाँ चाहिँ बरु एकदमै लेस कम्पिटिसन छ र यसबाट चाहिँ तपाईले यो म्याट्रिक्स स्केप गर्नको लागि चाहिँ सजिलो हुन्छ, ठीक छ, यो फाइनान्शियल म्याट्रिक्स स्केप गर्नको लागि। त्यही भएर च्यानलमा नहुनुहुन्छ भन्दाखेरि चाहिँ प्लिज तल सब्स्क्राइब बटनलाई क्लिक गरेर च्यानललाई सब्स्क्राइब गरि नै हाल्नु होला, किनभनेदेखि यस च्यानलमा चाहिँ हामीहरू धेरै नै एससी र त्यसपछि प्लस 2 स्टुडेन्टहरुको लागि हुने इन्फर्मेटिभ कन्टेन्ट्सहरु चाहिँ बनाएर यस च्यानलमा राखिरहेका हुन्छौं। र इन केस तपाईहरुको चाहिँ के एजुकेसनल टाइपको क्वेरीजहरु छ लाइक स्ट्रिम रिलेटेड अथवा चाहिँ आफ्नो पढाइ रिलेटेड भन्दै तपाईहरुले चाहिँ निर्धक्क भएर मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal_अनुरागमा गएर फलो गरेर मलाई त्यहाँ टेक्स्ट गर्न सक्नुहुनेछ। म पोसिबल भयो भन्दै तपाईहरु त्यही नै रिप्लाई गर्नेछु, पोसिबल भएन भन्दै चाहिँ यसरी नै तपाईहरु जस्तै सबै स्टुडेन्ट्सहरुलाई हेल्पफुल हुने गरी भिडियो चाहिँ बनाएर आफू यस च्यानलमा राख्ने छु। र भिडियोको यो पोइन्टबाट भिडियो एन्डसम्म हेर्ने तपाईको क्षमता छैन, तपाईको पेशेन्स छैन भन्दाखेरि चाहिँ प्लिज युट्युबलाई क्लोज गरेर यो मेरो च्यानलमा चाहिँ फर्केर कहिले पनि नआउनु होला, किनभनेदेखि इन केस तपाईले बिचो हेर्दै कुनै पोर्सन मिस गर्नुभयो भन्दाखेरि चाहिँ त्यो आदि अधुरो इन्फर्मेसन चाहिँ तपाईहरुको लागि निकै नै हानिकारक चाहिँ हुन सक्छ हैन। त्यो स्टार्ट गरौँ, ठीक छ। पहिला सुरु चाहिँ म्यानेजमेन्ट स्ट्रिम पढ्न प्लस 2 मा चाहिँ तपाईले के कतिको जीपीए चाहिन्छ आफ्नो एसई को रिजल्ट्समा जुन तपाईको अब केही महिनामा आउन गइरहेको छ। त्यो साइन्स स्ट्रिम जस्तो तपाईले त स्ट्रिक्ट रुल अथवा एकदम कम्प्लेक्स क्राइटेरिया रिक्वायरमेन्ट्सहरु चाहिँ केही पनि छैन, ठीक छ। नेपालमा म्यानेजमेन्ट पढ्नको लागि तपाईले एटलिस्ट कति सीजीपीए चाहिन्छ भन्दै 1.6 चाहिँ तपाईको सीजीपीए चाहिँ आएको हुनु पर्यो आफ्नो एसई को रिजल्ट्समा। 1.6 जीपीए अथवा तपाईको डी प्लस चाहिँ एग्रिगेटमा टोटल जीपीए आएको छ भन्दै त्यस्तो सिचुएसनमा चाहिँ तपाईले नेपालको कुनै पनि कलेजमा चाहिँ म्यानेजमेन्ट चुज गर्न सक्नुहुनेछ। अब म्यानेजमेन्टको इन्ट्रान्स एक्जामिनेसनको बारेमा पनि धेरैजना स्टुडेन्टहरुले चाहिँ मलाई सोधिरहनु भएको थियो हैन। साइन्स स्ट्रिमको कम्प्यारिजनमा म्यानेजमेन्ट स्ट्रिमको इन्ट्रान्स एक्जामिनेसन त्यस्तो धेरै कमन चाहिँ छैन हैन, किनभने काठमाडौँको पनि अथवा चाहिँ कुनै पनि नेपालभरिको सिटिजमा तपाईहरु म्यानेजमेन्ट मा चाहिँ यतिकै अब आफ्नो सीजीपीए के आधारमा चाहिँ स्कलरशिप पाएर एडमिसन पाउन सक्नुहुन्छ। बट अब नेपालको डिफ्रेन्ट पपुलर कलेजहरु फर एक्जाम्पल केएमसी, जुएटी हैन, यिनीहरुमा चाहिँ अब एकदमै धेरै स्टुडेन्टहरुको चाप हुने भएको कारणले चाहिँ त्यो एप्लाई गर्ने स्टुडेन्टहरु मध्ये पनि सेलेक्ट आउट गरौँ, राम्रो चुज गरौँ भनेर चाहिँ यिनीहरुले इन्ट्रान्स एक्जामिनेसन कन्डक्ट गर्छन्। र इन्ट्रान्स एक्जामिनेसनको मोडालिटी चाहिँ त्यस्तो साइन्स जस्तो कम्प्लेक्स हुँदैन गाइस, किनभने तपाईहरुलाई इन्ट्रान्स एक्जामिनेसनमा नर्मली सोधिने सब्जेक्ट्सहरु भनेको चाहिँ इंग्लिश भयो, त्यसपछि हल्का फुल्का म्याथमेटिक्सबाट क्वेशन, त्यसपछि अलिअलि जीके सोधेर तपाईको इन्ट्रान्स एक्जामिनेसनको परफर्मेन्स हेरेर चाहिँ तपाईले कलेजमा चाहिँ एडमिसन दिने ट्रेन्ड चाहिँ देखिन्छ। मेक श्योर यो भिडियो हेरिसकेपछि तपाईले जुन कलेजमा अब जोइन हुने प्लान गर्नुभएको छ त्यो कलेजमा चाहिँ के कस्तो सिस्टम छ त, इन्ट्रान्स एक्जामिनेसन हुन्छ कि यतिकै म्यानेजमेन्ट स्ट्रिमको एडमिसन लिन्छ अथवा के कस्तो स्कलरशिप स्किम्सहरु छ भनेर पनि बुझ्नु होला भनेर म तपाईलाई हाइली रिकमेन्ड गर्छु हैन। कलेज कसरी छान्ने भनेर तपाईले स्टिल थाहा छैन आफ्नो एसई पछि भन्दै मेरो यो भिडियो अहिले नै गएर हेर्नु होला। र एउटा यस्तो तरिका छ गाइस जसले चाहिँ तपाईले 11 र 12 मा चाहिँ कम्प्लिटली फ्रीमा स्कलरशिपमा पढ्न पाउनुहुनेछ आफ्नो इन्ट्रान्स एक्जामिनेसन पनि राम्रो नगरी हैन। सो त्यो चाहिँ के हो भनेर चाहिँ म यसको लागि छुट्टै भिडियो बनाउन गइरहेको छु हैन। त्यो मार्फत चाहिँ तपाईले नेपालको कुनै पनि कलेजमा जुनसुकै स्ट्रिममा चाहिँ कम्प्लिटली फ्रीमा पढ्न पाउनुहुनेछ आफ्नो 11 र 12 मा। मेरो ब्याचमा पनि यस्तो 4-5 जना सेलेक्ट साथीहरु थिए जसले चाहिँ
फुल फ्रीमा पढेँ कि 11 र 12 त्यो स्किम चाहिँ के हो भनेर पनि म नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्न गइरहेको छु सो प्लिज त्यही भएर यो भिडियो मिस आउट गर्न चाहनु हुँदैन भने पनि च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गर्नु होला सो अब यति भइसक्यो है तपाईँले आफ्नो एससी कम्प्लिट गर्नुभयो सिजिपे तपाईँको 1.6 भन्दा माथि आएको छ त्यसपछि तपाईँले अब आफ्नो कलेजको बारेमा पनि बुझ्नुभयो इन्ट्रान्स छ कि छैन अथवा इन्ट्रान्स क्लियर गर्नुभयो सो अब एकचोटि तपाईँ क्लास 11मा म्यानेजमेन्ट स्ट्रिम चुज गरेर पढ्न गइसकेपछि तपाईँहरूको लागि चाहिँ अप्सन्सहरू चाहिँ के कस्तो अभाइलेबल छ अथवा कम्पलसरी सब्जेक्टमा चाहिँ तपाईँले के कस्तो पढ्नुपर्छ र अप्सनल सब्जेक्ट जसरी चाहिँ तपाईँले के कस्तो पढ्नुपर्छ भनेर अब जानि नै हालौँ गाइस ठिक छ सो तपाईँहरूको म्यानेजमेन्ट जोइन गरिसकेपछि क्लास 11मा मेन भनेको 4वटा कम्पलसरी सब्जेक्टहरू हुन्छ प्लिज नोट दिस होइन सो फर्स्ट कम्पलसरी सब्जेक्ट भनेको तपाईँको इङ्ग्लिस हो सेकेन्ड भनेको तपाईँको अभियसली नेपाली हो थर्ड भनेको तपाईँको सोसल स्टडिज हो भने फोर्थ तपाईँहरूको लागि कम्पलसरी सब्जेक्ट भनेको चाहिँ अकाउन्टिङ हो ठिक छ गाइस अकाउन्टिङ भनेको चाहिँ जस म्यानेजमेन्ट स्ट्रिमको चाहिँ एकदम ब्याकबोन नै हो बेस नै हो इनकेस तपाईँले अहिलेसम्म आफ्नो 10सम्मको अकाउन्टिङ स्ट्रङ गर्नुभएको छैन भनेदेखि अहिले एससीको विद्यामा चाहिँ मजासँग अकाउन्टिङलाई चाहिँ एकदमै स्ट्रङ गर्नु होला भनेर म तपाईँलाई हाई रिकमेन्ड गर्छु होइन सो यो 4वटा अब मेन कम्पलसरी सब्जेक्ट चुज गरिसकेपछि चाहिँ के भन्नु किनभने यो त तपाईँले पढ्नु नै पऱ्यो भने अप्सनल सब्जेक्ट्सहरूको बारेमा कुरा गरौँ गाइस ठिक छ र अप्सनल सब्जेक्ट चाहिँ अब तपाईँहरूले यसलाई चाहिँ लाइटली नलिनु ठिक छ किनभनेदेखि 12 पछि तपाईँले अब कुन स्ट्रिममा आफ्नो करियर बनाउनुहुन्छ आइदर अब सिए होस् अथवा एचएमतिर होस् होइन यो सबै डिटरमाइन गर्ने भनेको चाहिँ तपाईँले क्लास 11मा चाहिँ के कस्तो अप्सनल सब्जेक्ट्सहरू सेलेक्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ ठिक छ गाइस त्यही भएर यसलाई कुनै पनि हालतमा लाइटली चाहिँ नलिनु होला आफ्नो एक्सट्रिम होइन अब कतिपय सिचुएसनमा तपाईँहरूले अब आफ्नो सिब्लिङ्सहरूसँग चक्लेट बाँड्दा त आदि गरेर एकदम ठुलो डिसिजन बनाएर बाँडिरहनुहुन्छ भन्दै यो भनेको तपाईँको लाइफकै सबैभन्दा वान अफ द मेन डिसिजन हुनेवाला छ त्यही भएर एकदमै टाइम लिएर चाहिँ अब जुन म अप्सनल सब्जेक्ट्सहरू तपाईँहरूको लागि हुन्छ अभाइलेबल त्यसको बारेमा भन्न गइरहेको छु त्यही अनुसार अब सेलेक्ट चाहिँ गर्नु होला ठिक छ गाइस सो अप्सनल सब्जेक्ट चाहिँ तपाईँहरूले 2टा पढ्नुपर्छ ठिक छ गाइस 4वटा कम्पलसरी सब्जेक्ट्स त भइ नै हाल्यो एन्ड 2टा अप्सनल सब्जेक्ट गरेर तपाईँले टोटल कतिवटा 6वटा सब्जेक्टहरू चाहिँ आफ्नो क्लास 11मा पढ्नुपर्छ म्यानेजमेन्ट स्ट्रिममा यो 4वटा त भइहाल्यो यो 2टाको बारेमा कुरा गरौँ सो यो 2टा अप्सनल सब्जेक्टहरूमा चाहिँ तपाईँले अप्सन के हुन्छ म तपाईँलाई रिड आउट गरिदिनै हाल्छु पहिलो सुरु भनेको बिजनेस स्टडिज छ अर्को भनेको इकोनोमिक्स छ अर्को भनेको होटल म्यानेजमेन्ट छ अर्को भनेको मार्केटिङ छ अर्को भनेको कम्प्युटर छ र बिजनेस म्याथमेटिक्स छ र अन्तिममा चाहिँ टुरिज्म एन्ड माउन्टेनियरिङ भन्ने चाहिँ तपाईँहरूको अप्सनल सब्जेक्ट्सहरू चाहिँ तपाईँहरूले यसरी अभाइलेबल छ अब कसरी सेलेक्ट गरिन्छ त अप्सनल सब्जेक्ट्सहरू विच क्यान बी द बेस्ट फर यु अथवा विच क्यान बी द बेस्ट फर मी भन्ने तपाईँको क्वेसनमा तपाईँको भित्र त क्वेसन त अराइज भइरहेको छ नि राइट सो पहिला सुरु अब चाहिँ तपाईँहरूले हेर्नुहोस् अब कसरी फिगर आउट गर्ने भनेदेखि यसलाई चाहिँ तपाईँको ब्याचलरमा गएर चाहिँ अब भनौँ न केतिर इन्ट्रेस्ट छ अथवा म भविष्यमा गएर यो गर्छु भन्ने इन्ट्रेस्ट त हुन्छ नि त होइन म्यानेजमेन्ट फिल्डबाट फर इक्जाम्पल तपाईँले हुनसक्छ म सिए बन्ने चाहिँ मेरो चाहना छ भन्ने कतिको हुनसक्छ सो सिए पनि चाहना छ भनेदेखि तपाईँले अहिले अप्सनल सब्जेक्टमा चाहिँ बिजनेस म्याथलाई चुज गर्नु पऱ्यो त्यसपछि चाहिँ तपाईँले चाहिँ होटल म्यानेजमेन्ट थ्रु चाहिँ हस्पिटालिटी फिल्ड थ्रु चाहिँ अगाडि जानुपर्छ अगाडि यो भिडियोको हाम्रो एक्जाम्पल जस्तै भनेदेखि तपाईँहरूले चाहिँ अब अभियसली अहिले अप्सनल सब्जेक्ट जसरी केलाई चुज गर्नु पऱ्यो होटल म्यानेजमेन्टलाई चुज गर्नु पऱ्यो अथवा चाहिँ तपाईँले चाहिँ अब टुरिज्म फिल्डतिर चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ गाइड साइडदेखि लिएर अब टुरिज्म एन्ड माउन्टेनिङ अथवा यस्तो टाइपको केही कम्पनीहरू खोल्न मन लागेको छ जसले चाहिँ अब विदेशी टुरिस्टहरूलाई चाहिँ अब नेपालको डिफ्रेन्ट पोर्सन्सहरू घुमाउने सर्भिस दिन चाहन्छ यस्तोतिर इन्ट्रेस्ट छ भनेदेखि तपाईँहरूले अभियसली 11मा अप्सनल सब्जेक्ट जसरी टुरिज्मलाई सेलेक्ट गर्नु पऱ्यो सो के कस्तो कम्बिनेसन्सहरू चाहिँ अभाइलेबल छ त 11मा म्यानेजमेन्ट स्ट्रिमको भनेर म तपाईँले आफ्नो स्क्रिनमा यो 9वटा अप्सन्सहरू देखाउन चाहन्छु तपाईँहरू चाहिँ अब के गर्नु पऱ्यो भनेदेखि सिम्पल जब छ गाइस यो 9वटा सब्जेक्टहरू मध्ये अब एकदमै टाइम लिएर होइन 1 दिन हुन्छ 2 दिन हुन्छ 3 दिन हुन्छ अब आफ्नो सिनियरसँग काउन्सिलिङ आफ्नो प्यारेन्ट्ससँग काउन्सिलिङ गर्दै चाहिँ आफूलाई बेस्ट चाहिँ कुन हुन्छ त्यो चाहिँ अब अप्सनल सब्जेक्ट्सहरू मिलाएर चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ म तपाईँलाई एकदमै रेकमेन्ड गर्छु गाइस तपाईँहरूले केही प्रब्लम चाहिँ यसमा भन्दै प्लिज मेरो इन्स्टाग्राम अकाउन्टमा टेक्स्ट गर्नु होला म सकेसम्म तपाईँहरूले रिप्लाई गर्नलाई ट्राई गर्नेछु बट इन केस मैले भ्याइनँ भने पनि अफकोर्स तपाईँहरूले मेरो प्रब्लम बुझ्नु होला धेरैजना स्टुडेन्टहरूको मेसेज आउँछ मैले पक्कै पनि सबैको मेसेज रिप्लाई गर्न मिल्दैन बट सकेसम्म म तपाईँहरूलाई चाहिँ आफ्नो बेस्ट दिनको लागि चाहिँ ट्राई गर्छु भिडियोहरूको थ्रु सो यसरी हामीहरू हेर्नु चाहिँ स्टेप वाइज आइरहेको छ माथि तपाईँको जिपिए रिक्वायरमेन्टदेखि लिएर तल अहिले हामीले चाहिँ केसम्म थाहा पायौँ भनेदेखि क्लास 11को तपाईँहरूको सब्जेक्ट्सको बारेमा पनि थाहा पायौँ सो अब चाहिँ कुरा गरौँ तपाईँले चाहिँ अप्सनल सब्जेक्ट्सहरू यताउति पढेर 11 र 12 दुवै सकिनु भयो म्यानेजमेन्टको स्ट्रिम थ्रु अब तपाईँको यो पढेर चाहिँ पछि फ्युचरमा चाहिँ के कस्तो स्ट्रिम्सहरू अथवा स्कोपहरू एभाइलेबल छ भनेर जान्नको लागि चाहिँ ER सानो भाइ हाम्रो युट्युबर दाइ हुनुहुन्छ उहाँले चाहिँ एउटा एकदमै राम्रो चार्ट बनाउनु भएको थियो जसलाई म पनि रिफर गर्न चाहन्छु यता तपाईँले अहिले आफ्नो ठ्याक्कै स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ होइन यो चार्ट
सो यो चार्टले चाहिँ बेसिकली तपाईँको +2 म्यानेजमेन्ट पछि तपाईँलाई के कस्तो बाटोहरू खुल्छ भनेर चाहिँ मजासँग एक्सप्लेन गरेको छ। जस्तो तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ। अब आफ्नो म्यानेजमेन्ट सकिसकेपछि तपाईँले कि त डाइरेक्ट जागिर खान सक्नुहुन्छ, ठिक छ। प्राइभेट जागिरहरू अब भनौँ न सानोतिनो होटेलहरूमा अथवा रेस्टुरेन्टहरूमा अब एचएम पढ्नुभएको छ भने त्यस्तो टाइपको जागिरहरू, बट यो चाहिँ खासै रेकमेन्ड गरिँदैन किनभनेदेखि भनौँ न अझै ब्याचलर पढ्नुभएको भने चाहिँ यसको स्कोपहरू अथाह हुन्छ भनेर। र अर्को भनेको चाहिँ तपाईँ सिधा +2 पछि लोकसेवालाई पनि एप्लाई गर्न सक्नुहुन्छ, लेभल 4 को खरिददार र लेभल 5 को नायब सुब्बा पदहरूको लागि, ठिक छ। र भने तपाईँले अब चाहिँ +2 म्यानेजमेन्ट पछि फर्दर स्टडी गर्नुहुन्छ भनेदेखि अब बिजनेस म्याथ ग्रुप र मार्केटिङ ग्रुप र त्यसको तलपट्टि अब कुन कुन तपाईँले कोर्सेसहरू एभाइलेबल छ, अब बिबिए, बिबिएस, बिएचएम, बिटिटिएम, सिए, आइटी, यो सबै तपाईँले यतापट्टि तलपट्टि देख्न सक्नुहुनेछ गाइस। सो यस भिडियोबाट चाहिँ हामीले जे होस् म्यानेजमेन्ट स्ट्रिमको चाहिँ आन्ध्रा भुँडीमै जाने भनेर अब चाहिँ भन्न सक्यौँ गाइस। ठ्याक्क तपाईँ सक्ने बित्तिकै म्यानेजमेन्ट स्ट्रिमको चाहिँ टोटल प्रोसिड्युर के छ, के कस्तो छ यसको नेपालमा हालत अहिले, र यसको पछि भविष्यको फ्युचर के कस्तो छ भनेर कम्प्लिट आजको भिडियोको थ्रु चाहिँ मैले तपाईँलाई एक्सप्लेन गरेँ भनेर म चाहिँ एकदमै विश्वास गर्छु। तपाईँको केही क्वेरिजहरू छ भनेदेखि प्लिज तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ। म त्यो रिलेटेड भिडियो बनाउन ट्राई गरिन्छु, अथवा मैले कमेन्टमा रेस्पोन्स गर्नु भएन भने चाहिँ इन्स्टाग्राम अकाउन्टमा तपाईँले फलो गरेर मलाई टेक्स्ट पनि गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा चाहिँ हामीहरू आर्ट्स स्ट्रिम यो के हो र यसको स्कोप्सहरू के कस्तो छ, किन चाहिँ अब यसलाई हेपिन्छ, र कसरी चाहिँ आर्ट्स स्ट्रिम पढ्ने स्टुडेन्टहरूले चाहिँ पछि भविष्यमा गएर इभन साइन्स पढेको डक्टर इन्जिनियरलाई पनि बिट गर्न सक्छन् भनेर डिस्कसन गर्न गइरहेको छु। सो यो सबै कुराहरू चाहिँ नेक्स्ट भिडियोमा हामीहरू बिस्तारै कुरा गरि नै हाल्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मसँग कनेक्टेड हुनको लागि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, सो द्याट यु डोन्ट मिस माई नेक्स्ट भिडियो। यति भन्दै यस भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो।